नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपालको ऊर्जा क्षेत्रको धेरैजसो लगानी जलविद्युतमा मात्रै केन्द्रित छ। तर यस्ता जलविद्युत आयोजनाहरू जलवायुजन्य विपदको जोखिममा भएकाले सौर्य र वायु ऊर्जाको विस्तारमा पनि ध्यान दिनुपर्ने देखिन्छ। प्रकृति रिसोर्सेस सेन्टर र WWF नेपालद्वारा सञ्चालित 100% नवीकरणीय ऊर्जाका लागि बहुसरोकारवाला साझेदारी परियोजनासँगको सहकार्यमा तयार पारिएको यो भिडियो सामग्री। कार्बन उत्सर्जनका कारण विश्व तापमानमा 1 डिग्री सेल्सियस भन्दा धेरै वृद्धि भई यसको असर संसारभर देखिन थालेको छ। तापमान वृद्धिको नकारात्मक असरले सबैलाई भरपर्दो नवीकरणीय ऊर्जाको स्रोतका बारेमा सोच्न बाध्य पारिरहेको छ। अन्य मुलुकको तुलनामा कार्बन उत्सर्जनमा प्राय न्यून भूमिका रहेको नेपालले जलवायु परिवर्तनसँग जोड्ने विश्वव्यापी प्रयासहरूसँग सहमति जनाउँदै अन्तर्राष्ट्रिय सम्झौताहरूमा ऐक्यबद्धता जनाएको छ। पेरिस सम्झौता अनुसार नेपालले सन् 2020 को दोस्रो राष्ट्रिय निर्धारित योगदान कार्यान्वयनमा ल्याएको छ, जस अन्तर्गत सन् 2050 सम्म 100% नवीकरणीय ऊर्जामा रूपान्तरित हुने लक्ष्य राखेको छ। सोही बमोजिम सन् 2030 सम्ममा कुल ऊर्जा सम्मिश्रणमा 5 देखि 10% सौर्य र वायु लगायतका नवीकरणीय ऊर्जा उत्पादन गर्ने भनिएको छ। नेपालमा वर्षभरमा लगभग 300 दिन घमाइलो रहने सोलर रेडिएसनको मात्रा 3.6 देखि 6.2 युनिट प्रतिदिन प्रति वर्गमिटर रहेको छ। यही कारण वैकल्पिक ऊर्जाको भरपर्दो माध्यम सौर्य ऊर्जाको उत्पादनको सम्भावना नेपालमा राम्रो छ। नेपाल सौर्य ऊर्जाको हिसाबले चाहिँ नि धनी छ। हामीसँग वार्षिक सरदर 300 दिन घमाइलो हुने अनि यो सोलर इन्सुलेसन भन्छ हैन, औसतमा चाहिँ नि यो चाहिँ नि जर्मनी, स्पेन जस्ता जसले सौर्य ऊर्जा चाहिँ नि एकदम धेरै उत्पादन गरेका छन्, सौर्य ऊर्जामा चाहिँ संसारका लिडिङ देशहरू हुन्। तिनीहरूकोमा भन्दा पनि हाम्रोमा सोलरको चाहिँ रेडिएसन चाहिँ राम्रो छ। त्यो हुँदाखेरि सोलरको चाहिँ उत्पादन गर्न सकिने प्रचुर सम्भावना छ। नेपालभर 2100 मेगावाट बराबरको विद्युत सौर्य प्रणालीबाट उत्पादन हुन सक्ने सम्भावना रहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल नेपालमा सोलरबाट उत्पादित करिब 87 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। 87 मेगावाटको विद्युत अहिले अपरेसनमा आइसक्यो। अर्को 100 मेगावाट जतिको अहिले चाहिँ अन्डर कन्स्ट्रक्सनमै छ। अरू पनि हामी थप्दैछौँ। सौर्य ऊर्जा करिब हामी चाहिँ 800-900 मेगावाट जति हामी थप्ने प्लानमा छौँ। चाँडै त्यो प्लानहरू आउँदैछ। हामी किन्ने हो, हामीले बनाउने होइन। हामी इनर्जी किन्छौँ, प्राइभेट सेक्टर आउँछ त्यसमा। नेपालका उच्च पहाड र माथिल्लो हिमाली क्षेत्रका समथर भूभाग वायु ऊर्जा उत्पादनको लागि उत्तम मानिन्छ। अध्ययन अनुसार यहाँ 3000 मेगावाट भन्दा बढी वायु ऊर्जा उत्पादनको सम्भावना छ। तर हालसम्म नेपालमा व्यावसायिक रूपमा वायु ऊर्जाको विकास हुन सकेको छैन। हामीले नमुनाको रूपमा अहिलेसम्म करिब 10 वटा जति साना वायु ऊर्जा अथवा वायु सौर्य मिश्रित खालको ऊर्जाको प्लान्टहरूलाई सपोर्ट गरेका छौँ विभिन्न ठाउँमा र तिनीहरू चाहिँ नि सञ्चालनमा छन्। तर वायु ऊर्जाको एक्लै भन्दा पनि अब त्यो चाहिँ नि वायु र सौर्यको मिश्रित खालको प्रणाली हो र त्यो एउटा नमुना आयोजनाको रूपमा मात्रै गरिएको छ। खासै चाहिँ नि कमर्सियल हिसाबले गर्न सकिएको चाहिँ छैन। प्राइभेट सेक्टर पनि गरेको देखिन्छ, हामीले पनि गरिरहेछौँ। तर अझै पनि हाम्रो टेरेनको कारणले, डिफिकल्ट टेरेन हैन, ट्रान्सपोर्टेसनको कारणले एकदम हेभी ब्लेडहरू लानुपर्छ। त्यसले गर्दाखेरि अहिले पनि फिजिबल चाहिँ छैन। सानो सानोमा चाहिँ हामी पाइलटको रूपमा गर्न सकिन्छ होला।
त्यो चाहिँ हामी हेरिरहेछौँ। तर अहिले त्यसरी अगाडि बढ्न सक्ने अब कमर्सियल्ली नै जान सक्ने चाहिँ अहिले छैन। ऊर्जा उत्पादनका हिसाबले नेपालमा जलविद्युतलाई धेरै प्राथमिकता दिएको पाइन्छ। तर जलवायु परिवर्तनको असरका कारण खोला नदीमा पानीको बहाव कम हुँदै जानु, हिमालहरू पग्लिँदै जानु जस्ता कारणले जलविद्युतमा चुनौती थपिँदै गएको छ। नेपाल भूकम्पीय क्षेत्रमा रहेको हुनाले ठूला जलाशययुक्त आयोजनाहरूलाई उच्च जोखिम हुन्छ। जलविद्युतमा मात्रै आश्रित हुँदा भूकम्प, बाढी, पहिरो जस्ता विपदले भविष्यमा कुनै पनि बेला ऊर्जा सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। यस्ता समस्या भोग्नु नपरोस् भन्ने उद्देश्यले ठूला वायु र सौर्य ऊर्जा केन्द्र निर्माण गर्नु आवश्यक छ। ऊर्जा मिश्रण नै भविष्यमा उत्पन्न हुन सक्ने समस्याको समाधान हो। यसका लागि सौर्य विद्युत उत्पादनको दायरा फराकिलो बनाउँदै क्षमता र प्रविधिको विकासमा समेत ध्यान दिनुपर्छ। एकदमै नाङ्गा डाँडाहरू धेरै छन्। हाम्रा नहरहरू अथवा चाहिँ तपाईँको चाहिँ यो रिभरका कोरिडोरहरू, त्यस्ता चाहिँ चिजहरू, ठाउँहरू र साथसाथै हाम्रो घरको छाना जो चिज चाहिँ हाम्रो चाहिँ सजिलैसँग उपलब्ध हुनसक्छ, त्यस्ता चिजहरू, त्यस्ता ठाउँहरूलाई चाहिँ अधिकतम उपयोग गरेर हामीले चाहिँ तपाईँको गर्न सक्यो भनेदेखि सकिन्छ। र यसमा अलिकति चाहिँ अब हामी स्वाभाविकले हाम्रो हाइड्रोसेन्ट्रिक हो। हाम्रो मुख्य चाहिँ नि नवीकरणीय ऊर्जाको स्रोत भनेको चाहिँ नि जलविद्युत नै हो, जुन हामीले बढीभन्दा बढी प्रयोगमा ल्याउनुपर्छ। तर जलविद्युतमा मात्रै हामी निर्भर हुन चाहिँ नि हुँदैन। अब विभिन्न खालका अध्ययनहरूले सन् 2100 सम्म जाँदाखेरि हाम्रो चाहिँ नि यो हिमालमा रहेको हिउँको भण्डार पनि घट्ने, नदी नालाको चाहिँ बहावहरू घट्ने, विभिन्न खालका चाहिँ नि तथ्याङ्कहरू यो चाहिँ प्रोजेक्सनहरू आइराखेका छन्। त्यसको कारणले पनि हामी चाहिँ नि एनर्जी मिक्स जुन मिश्रित ऊर्जा छ त्यसमा जान पर्यो। त्यसमा जलविद्युत पछाडिको अर्को महत्त्वपूर्ण स्रोत भनेको सौर्य ऊर्जा नै हो। वायु र सौर्य ऊर्जा वैकल्पिक ऊर्जाका मुख्य स्रोत हुन्। शून्य कार्बन उत्सर्जनको लक्ष्य भेटाउनका लागि समेत सौर्य तथा वायु ऊर्जाको विकासमा लाग्न अपरिहार्य छ। नेपालको जलविद्युत प्रणालीलाई सौर्य विद्युतले महत्त्वपूर्ण सहयोग पुर्याउँदै दिगो र भरपर्दो आपूर्तिको सुनिश्चितताका लागि नेपालका सम्भावित सौर्य आयोजनामा लगानी बढाउनु पर्ने विज्ञ बताउँछन्। अलिकति नीतिगत हिसाबले पनि हामीले चाहिँ लिस्ट कस्ट सोलुसन, लिस्ट कस्ट अप्सनमा जाने एउटा पाटो र साथसाथै हामीले अलिकति सेग्रिगेट गराइदिनु पर्ने। त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि पुस पोलिसी भन्छौँ। पुस पोलिसीले चाहिँ सर्टेन टार्गेटहरू चाहिँ हामीले हाम्रा उत्पादकहरूलाई दिनुपर्ने होइन। हाइड्रोको साथसाथै तिमी सोलरमा पनि गर अथवा अरू चाहिँ विन्डमा पनि गर, जसले गर्दाखेरि चाहिँ हाम्रो उत्पादन जेनेरेसन चाहिँ विविधीकरण हुनसक्छ र यसले ऊर्जा सुरक्षामा ठुलो एउटा चाहिँ सपोर्ट सहयोग गर्न सक्छ। ठूला सौर्य र वायु ऊर्जा केन्द्र स्थापना गर्न आवश्यक पर्ने जमिन एउटा मुख्य चुनौती हो। यति मात्र होइन, विद्युत प्रसारण लाइन जलविद्युतलाई मात्र ध्यानमा राखेर विस्तार गरिएको छ। सोही कोरिडोर वरपर वायु तथा सौर्य ऊर्जाको लागि उपयुक्त र आवश्यक जमिन पाउन सहज छैन। नीतिगत समस्याहरू छ, त्यसमा अब प्राइसको कुरामा अलिकति समस्या छ। त्यसले गर्दाखेरि त्यो लेभलको विकास गर्न सकेका छैन। फेरि कस्तो भने खेतीजन्य जमिनमा मात्रै राख्न नपाउने भनेको छ। नेपालका सबै जङ्गलदेखि बाहेकका जग्गाहरू सबै खेतीजन्य भएको छ होइन। त्यस कारण हामीले सरकारसँग पनि भनिरहेछौँ कि कम्तीमा खेतीजन्य भनेको अथवा सिँचाइ नलाग्ने होइन, सिँचाइ हुँदै नहुने कुनै पनि अन्नबाली हुँदैन भने त्यसलाई खेतीजन्यबाट हटाएर त्यस्तो ठाउँमा चाहिँ सोलर विकास गर्न सक्यो भने हुन्थ्यो भन्ने खालको सोचाइ छ। जलविद्युतको तुलनामा नेपालमा सौर्य र वायु ऊर्जा आयोजनामा लगानी निकै नै कम छ। अर्कोतर्फ पानीको स्रोत कम भई उत्पादन घट्दा हिउँदको समयमा हरेक वर्ष भारतबाट बिजुली आयात गर्नुपर्ने बाध्यता छ। यसको विकल्पमा ठूला क्षमताका सौर्य तथा वायु ऊर्जा केन्द्र बनाउन सकेको खण्डमा बिजुली आयात गरिराख्नु पर्दैन र ठूलो रकम विदेशिनबाट समेत जोगाउन सकिन्छ।
हाम्रो ब्याकबोन ऊर्जाको स्रोत हाइड्रो हो, तर साथसाथै सौर्य ऊर्जा र विन्ड एनर्जी जस्ता ऊर्जाहरूले चाहिँ जस्तो अब यो चाहिँ इन्टरमिडिएट टाइपका हुन्, भेरिएबल नेचरका हुन् यिनीहरूले तपाईँको चाहिँ हाम्रो ब्याट्री ब्याङ्कको कम्पनी काम गर्न सक्छ। जस्तो दिउँसो चाहिँ म सोलरबाट बिजुली लिन्छु होइन, हाम्रा स्टोरेज प्रोजेक्टहरू चाहिँ म बेलुका मात्रै चलाउँछु, अथवा हाम्रा हाइड्रो पावर प्रोजेक्टहरूलाई चाहिँ पिकमा मात्रै चलाउँछु भनेर यसलाई चाहिँ यो प्रतिस्पर्धी होइनन्, यिनीहरू चाहिँ कम्पिटेटिभ के अरे कम्प्लिमेन्टिङ हो। जलवायु जन्य विपदको उच्च जोखिमयुक्त देशमा ऊर्जा भन्ने बित्तिकै जलविद्युतमा मात्र सीमित हुनु राम्रो होइन। भौगोलिक अवस्थिति र विपदका कारण यहाँका जलविद्युत आयोजनाहरू जोखिममा छन्। यसर्थ 100% नवीकरणीय ऊर्जाको लक्ष्य हासिल गर्नका लागि जलविद्युतसँगै सौर्य र वायु मिश्रित ऊर्जा प्रणालीको विकासमा ध्यान दिन जरुरी छ। सौर्य र वायु जस्ता नवीकरणीय ऊर्जाको प्रवर्धन गर्न सके खोला नदीको पर्यावरणीय सन्तुलन समेत जोगाउन सकिन्छ। तर त्रिशुली नदीमा सुपर त्रिशुली जलविद्युत आयोजना निर्माणको काम सुरु भएपछि नदी संरक्षण अभियन्ता, पर्यटन व्यवसायी र स्थानीय बासिन्दाले आपत्ति जनाएका छन्। एक रिपोर्ट। सरकारले नै नसुनी र नबुझ्ने सरकार भएपछि हामीले केही भन्न सक्दैन होइन। तपाईँहरूलाई पनि थाहा होला सरकार कति चाहिँ बलियो छ भनेर। त्यो विषयमा त हामी त एउटा पीडित हो। पीडित भन्नु अब यो कर्मचारी नै हाम्रो त कामै रुक्यो नि, गरेर खाने भाँडा नै बिग्रियो जस्तो लाग्यो होइन। मैले त यो हाइड्रो पावरले बनाउँछ, उनीहरूले खान्छ, मैले पनि रिजोर्ट गरेर खान्छु भनेको अब भोलिको दिन त मलाई असर हुनुला जस्तो छ। मेरो त जिन्दगी डामाडौल हुने भयो नि त। यो वर्षौंदेखि र्याफ्टिङ गराउने त्रिशुली नदीमा विद्युत ड्याम बन्ने भएपछि रोजीरोटी गुम्ने चिन्ताले माइला गुरुङ जस्ता धेरैलाई पिरोलेको छ। चितवन र गोर्खा जिल्लाको बीच भएर बग्ने त्रिशुलीमा 100 मेगावाटको सुपर त्रिशुली जलविद्युत आयोजना बन्ने भएपछि हजारौं पर्यटन व्यवसायी चिन्तामा छन्। र्याफ्टिङको लागि निकै उपयुक्त यस खण्डमा विद्युत आयोजना बनाउने निर्णयले उनीहरू निराश भएका छन्। 24 घण्टा काम भइरहेको हुन्छ यहाँ कन्स्ट्रक्सनको काम, त्यसले गरेर अनि धेरै डिस्टर्ब भयो भनेर पनि रिभ्यूहरू आइरहेछ। अब हामीलाई चाहिँ के डर छ भने अब उहाँहरू एकपटक त आउनुभयो, अब यो डिस्टर्बेन्स देखेर प्लस यहाँको यो खोला बिग्रेको देखेर चाहिँ फेरि आउनुहुन्छ भन्ने चाहिँ अलिकति लागेको छैन। नेपाल सरकारले नै पहिले बुझ्न पर्छ कि हाइड्रो पावर कहाँ बनाउने भनेर, अनि त्यसपछि त्यसले असर पार्छ पार्दैन स्थानीय र त्यहाँ गर्ने व्यावसायिक मान्छेहरूलाई चाहिँ भनेर चाहिँ बुझिदिनुपर्ने कुरो होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब सरकारले जे मनलाई त्यो जतापाए मिडे गर्नुभन्दा अगाडि चाहिँ हामी यो नारा भन्ने एसोसिएसनलाई चाहिँ गएर चाहिँ एकताल सोधपुछ गरेर चाहिँ त्यसलाई चाहिँ कुरा अगाडि बढाएर स्थानीयलाई सोधेर चाहिँ गरे हुन्थ्यो होला। अब जसले चाहिँ अब यो त कन्ट्र्याक्चुअल जस्तो भयो कि सरकारमा गयो, ल मलाई चाहियो दिनुहोस् त कन्ट्र्याक्टमा यति पर्छ भने जस्तो भयो। त्रिशुली नदीमा सन् 1960मा जलयात्रा सुरुवात भएको थियो। विश्वभरका जलयात्रा पर्यटकको पहिलो रोजाइमा यो नदी पर्ने गरेको छ। यति बेला हामी यो त्रिशुली नदीमा छौँ। विशेष गरेर यो त्रिशुली नदीलाई स्वतन्त्र रूपमा बग्न दिनुपर्छ र यहाँ बन्दै गरेको जुन सुपर त्रिशुली हाइड्रो पावर 100 मेगावाटको बनिराखेको छ, यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा पार्ने थुप्रै असरहरूको बारेमा विशेष गरेर यहाँ चाहिँ पत्रकारहरूको टोली चाहिँ यहाँ स्थलगत रिपोर्टिङको लागि आएको हो र हामी पनि त्यसै क्रममा यहाँ आएका हौँ। विद्युत आयोजनाबाट हुने फाइदा भन्दा यसले दिने पर्यावरणीय त्रिशुली सभ्यता र परम्परागत पेसाको महत्त्व ठूलो छ। यहाँ बन्ने विद्युत आयोजनाले दिने लाभ भन्दा नोक्सानी धेरै हुने पर्यटन व्यवसायीको भनाइ छ।
हाइड्रो पर आएपछि अर्बौँ हुन्छ। त्यसो भए त आज कर्णाली, कालीगण्डकी र मर्स्याङका किनारमा भएको स्थानीय त आज खर्बौँपति हुनुपर्ने, उहाँहरूलाई त्यो 55 डिग्रीमा खाडीमा गएर किन मजदुरी गर्नु पर्थ्यो र? त्यही भएर हाइड्रोवालाहरूले चाहिँ हाउकुची तालले गर्दा स्थानीयहरूलाई थोरै सेयरमा लोभिरहेको अवस्था छ। स्थानीयहरूलाई हामी जागरुक गराउनु छ। स्थानीयहरूको चाहिँ पहिलो अधिकार हो र पहिलो कुरा मानव सभ्यता नै नदी बचाएर मात्रै रहने हुनाले यहाँको इन्भाइरोमेन्टहरूलाई नै बचाउँदै यसको विकास गर्नुपर्छ। नेपाल यति सुन्दर छ कि यहाँ भएको वातावरण मात्रै बिगारेन भने पनि हामी कहाँ अथाह टुरिस्ट आउँछ र हामीलाई चाहिँ त्यसको चाहिँ हामीले भरपुर युज गर्न सक्छौँ भन्ने हामी चाहिँ राष्ट्रिय कम्युनिटीको जोरदार माग हो। नेपाल आउने 90% पर्यटकले त्रिशुली नदीलाई अवलोकन गर्ने भएकाले यसलाई मास्न नहुने नदी संरक्षण अभियन्ताहरूको माग छ। नदीको प्राकृतिक अधिकारलाई मास्ने गरी विद्युत आयोजना बनाउन लागेको भन्दै विरोध सुरु भएको हो। यसै सन्दर्भमा 2080 मङ्सिर 30 गते शनिबार नदी संरक्षण अभियन्ता, रिभर गाइड, पर्यटन व्यवसायीहरूले चितवनको फिसलिङमा विरोध कार्यक्रमको आयोजना गरे। त्रिशुली संवाद नाम दिएको यस कार्यक्रममा त्रिशुली सभ्यता जोगाउँ, पर्यावरण नमासौँ लगायतका नाराहरूसहित विरोध प्रदर्शन गरिएको थियो। तपाईँको चाहिँ एउटा धार्मिक दृष्टिकोणले, सभ्यताको दृष्टिकोणले, तपाईँको ऐतिहासिक दृष्टिकोणले जहाँ चाहिँ पृथ्वीनारायण शाहको दाह संस्कार गरेको ठाउँ देवीघाटमै छ भनेदेखि तपाईँको पर्यटकको दृष्टिकोणले सबैभन्दा पहिला एक्सप्लोर भएको रिभर टुरिज्मलाई, नदी पर्यटनलाई यही नदी हो है। यो चाहिँ यो लेट 60s मा 1960s तिर है। त्यस कारणले चाहिँ यति इम्पोर्टेन्ट नदीलाई, जहाँ चाहिँ 90% पर्यटकले देख्ने नदीलाई चाहिँ यसरी मासिनु भनेको, जहाँ चाहिँ 6000 नदी नाला छन्, यो 100 मेगावाट त जहाँबाट निकालिनु हुन्छ नि, हावाबाट पनि आउँछ, घामबाट पनि आउँछ। तपाईँको यतिका चाहिँ 6000 नदी नालामा जहाँ बनाएर पनि हुन्छ भनेदेखि यो जुन चाहिँ लाखौँ पर्यटकले देख्ने र लाखौँलाई रोजगार दिएको जुन चाहिँ जीविकोपार्जन चाहिँ गराउन सिकाएको नदीलाई मास्नु हुँदैन भन्ने चाहिँ हाम्रो एकदमै जोरदार माग हो। विगत 1 महिनादेखि त्रिशुली नदीमा 100 मेगावाटको सुपर त्रिशुली जलविद्युत आयोजना निर्माण कार्य भइरहेको छ। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन नै गलत रहेको बताइएको छ। नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सिजका अनुसार यस क्षेत्रमा 81वटा र्याफ्टिङ कम्पनी र 20वटा रिसोर्टमा गरी करिब 5 अर्बको लगानी छ। अर्कोतर्फ नदी संरक्षणको लागि कानुनी व्यवस्था नहुँदा अवस्था झन बिग्रदो छ। र कुन चाहिँ खोलाबाट विद्युत निकाल्दा उचित हुन्छ, कुन चाहिँ खोला र नदीबाट विद्युत ननिकाल्दाखेरिमा उचित हुन्छ, त्यो कुरालाई परिभाषित गर्ने गरेर चाहिँ कानुनी व्यवस्था सहितको कानुन बनाउन जरुरी छ। त्योबाट मात्रै समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जलविद्युत आयोजना बनाउने नाममा अरू नदीहरूको पर्यटन समाप्त गर्दै लगेको पर्यटन व्यवसायको दाबी छ। नेपालको पर्यटन क्षेत्रको महत्त्वपूर्ण स्तम्भको रूपमा रहेको जलयात्रा व्यवसाय नदी नालाहरूमा बढ्दै गएको अतिक्रमण, विशेष गरेर जलविद्युत बाँधले सङ्कटपूर्ण अवस्थामा छ। त्यसैले विकास आयोजना बनाउँदा यसले दिने लाभ र वातावरणीय नोक्सानीको सूक्ष्म ढङ्गले अध्ययन गर्नेतर्फ सरकारले गम्भीर बन्न आवश्यक छ। जलविद्युत आयोजना निर्माण गर्दा वातावरण मैत्री ढङ्गले बनाइनुपर्छ। तर ठुला आयोजनाहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी हचुवाको भरमा जलविद्युत आयोजना बनाउँदा यसले वातावरणीय नोक्सानी बढाउन सक्छ। त्यसैले यसतर्फ सरकारी निकायले गम्भीर बन्न आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल हाकाहाकी.org, फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।